भाइ बहिनीहरू, आज म फेरि तिमीहरू सामु म प्रस्तुत भएकी छु। हिजोको कक्षामा हामीले कक्षा 8 को नेपाली विषय अन्तर्गत पाठ 1 कविता विधा अन्तर्गत नेपाल कविता हामीले पढ्यौं र त्यसमा कवि परिचय हामीले कवि परिचय गर्नुका साथसाथै कविता वाचन पनि हामीले गर्यौं र आजको कक्षामा हामी कविताले भन्न खोजेको कुरा अर्थात् कविताको भावबोध गर्दैछौं। तिमीहरूले ध्यानपूर्वक सुन्नेछौ भन्ने मैले आशा लिएकी छु। हिजोको कक्षामा मैले कविताको लयबोध गर्ने क्रममा कवितामा राष्ट्रप्रेम र प्रकृति प्रेमको भावना भरिएको छ भनेर उल्लेख गरेकी थिएँ। वास्तवमा कवि सिद्धिचरण श्रेष्ठका प्राय कविताहरूमा धेरैजसो कविताहरूमा राष्ट्रप्रेम र प्रकृति प्रेमको भावना पाइन्छ। प्रस्तुत नेपाल शीर्षक कवितामा पनि नेपालको प्राकृतिक सौन्दर्य र राष्ट्र सम्पूर्ण नेपालीलाई राष्ट्रप्रेमको भावना जागृत गराउन कविता सफल भएको छ। कविता 5 श्लोकमा रचना गरिएको छ। कविताका 2वटा श्लोकमा नेपालको प्राकृतिक सौन्दर्यको सुन्दर ढङ्गले चित्रण गरिएको छ भने पछिल्ला 3वटा श्लोकमा नेपालीहरूको वीरता अनि हाम्रा शहीदहरूको योगदान र हामीले उनीहरूले देखाएको पथमा हिँड्न पर्ने कुरालाई कविले उल्लेख गरेका छन्। पहिलो श्लोकमा कविले नेपाललाई प्यारो र पवित्र देश भनेका छन्। वास्तवमा विश्वका धेरै देशहरूमध्ये नेपाल प्राकृतिक सौन्दर्यमा अनुपम नमुना मान्ने गरिन्छ। यहाँको प्रकृति विचित्रको छ, असाध्यै प्यारो छ, यो देश पवित्र छ। त्यस्तै सौन्दर्य हिमाल, खोला, नाला, ताल, तलैया, झरना, वन जङ्गल, दुर्लभ वन्यजन्तु, चराचुरुङ्गीले यो देशको सौन्दर्यलाई अभिवृद्धि गर्नका निम्ति महत्त्वपूर्ण योगदान गरिदिएका छन्। कविलाई लाग्दछ यहाँको सौन्दर्यको धारा कहिल्यै रित्तिँदैन, कहिल्यै सकिँदैन। वास्तवमा यहाँको प्राकृतिक धारा सङ्गीतबद्ध र लयबद्ध भएर बगेको छ। झरनाबाट बग्ने, पहाडबाट ठुला अग्ला पहाडबाट झर्ने झरनाहरूको आवाज कविलाई मिठो सङ्गीत झैँ लाग्दछ। एउटा कुरा भाइ बहिनी, वास्तवमा कविहरू अत्यन्तै कल्पनाशील हुन्छन्। भनाइ नै छ जहाँ रवि पुग्दैनन् त्यहाँ कवि पुग्छन्। हो, यहाँ यस कवितामा पनि कविको त्यही नै यस कवितामा पनि कविले नेपालको प्राकृतिक सौन्दर्यलाई विचित्र ढङ्गले प्रस्तुत गरेका छन् र गीत सङ्गीत विभिन्न झरना, ताल, तलैया, खोलाहरूका जुन किसिमको आवाज निस्किन्छ त्यो आवाजलाई कविले मिठो सङ्गीतसँग तुलना गरेका छन्। त्यस्तै हामी प्रकृतिमा असाध्यै धनी छौँ। भूगोलमा सानो भूगोल भए तापनि यहाँ हिमाल, पहाड र तराईको विविध सौन्दर्यले यो देश समेटिएको छ। सधैँ हिउँले भरिने सेता हिमालहरू दन्तलहर फिजाए झैँ हामीतिर मुसुक्क मुस्कुराएर हाँसेको जस्तो हामीलाई लाग्छ भने पर्वत श्रृङ्खलाहरू जो नागबेली परेर सुगारङ्गी पटुकी लगाएर कम्मर मर्काए झैँ हामीलाई त्यस्तो अनुभूति हुने गर्दछ। त्यस्तै हरियो चौर झैँ लाग्ने तराईका विशाल फाँटहरूले यसको शोभालाई अझ बढाएको छ। पर्वतमाला, पाना, पुस्तकका पत्र मिलेर पत्र झैँ लाग्ने पर्वत श्रृङ्खलाहरूले यो देशको शोभा बढाएको छ भने वर्णमालाका अक्षरहरू चाहिँ विचित्र अक्षर, भिन्न अक्षरहरू चाहिँ विभिन्न लता, लहरा, विभिन्न किसिमका वृक्षहरूले यो देशको शोभा बढाउने काम गरेको छ। त्यस्तै खोला नालाबाट निस्कने जुन ध्वनि छ, चराहरूको कलवडा आवाजहरू, त्यस्तै गरी कुहु चराका सङ्गीतमय चराका स्वरहरूमा यहाँ मिठो सङ्गीतको ध्वनि भरिएको छ र त्यसले कतै रहस्यमय मन्त्र त बोकेको छैन भन्ने कविलाई अनुभूत हुने गरेको छ। वास्तवमा कविले के ठान्छन् त यहाँको नेपालको सारा सौन्दर्यलाई एउटा तन्त्रका रूपमा उल्लेख गरेका छन्, बहुमूल्य तन्त्रका रूपमा कविले लिएका छन्। त्यस्तै तेस्रो श्लोकमा आएर कविले नेपालको यहाँ राष्ट्रप्रेमको भावना उजागर गरेको पाइन्छ। हाम्रा यहाँ कवितामा उल्लेख भएअनुसार कवितामा हाम्रा पुर्खाहरूको त्याग र बलिदानलाई यहाँ उल्लेख गरिएको छ। हाम्रा इतिहासका पाना पल्टाएर हेर्ने हो भने हाम्रो शिर गर्वले ठाडो हुन्छ भने हामी
हामी नेपाली हौँ भन्नमा हामीलाई निकै गर्व लाग्ने गर्दछ। इतिहासका पानाहरूमा हाम्रा पुर्खाहरूले शरीरमा एक थोपा रगत छौन्जेल पनि आफूभन्दा बलवान शक्तिशाली राष्ट्रहरूसँग पनि एक थोपा रगत छौन्जेल पनि युद्ध गरे र यो देशलाई स्वतन्त्रता कायम राख्न उनीहरू सफल रहे। राष्ट्रको अखण्डता र स्वाभिमान उनीहरूले कहिल्यै गिर्न दिएनन्। यसरी इतिहासको पानामा एकपछि अर्को गर्दै नयाँ नयाँ जितहरू कायम राख्दै यो देशको अस्तित्व कायम राखेर विश्वलाई नै वीरहरूको देश भनेर चिनाउन हाम्रा पुर्खाहरूको अमूल्य योगदान रहेको छ। कवि ज्यामी, सिपाही र किसानलाई हाम्रा बलिया सहारा मान्दछन्। वास्तवमा ज्यामी त्यस्ता वर्ग हुन् जसले यो देशको विकास निर्माणमा असाध्यै महत्त्वपूर्ण भूमिका खेलेका हुन्छन्। कुनै पनि देश औद्योगिकरणतर्फ लम्कनका लागि विकास निर्माण गर्नका निम्ति ज्यामीहरूको महत्त्वपूर्ण योगदान रहेको हुन्छ। कल कारखानाहरूमा ज्यामीहरूले रात दिन खटेर औद्योगिकरणतर्फ देशलाई अगाडि बढाइरहेका छन्। कृषि क्रान्ति गर्नका निम्ति ठुला ठुला नहरहरू, ठुला ठुला पुलोहरू गर्नका निम्ति सिँचाइ सुविधा उपलब्ध गराउनका निम्ति श्रमिक वर्गको महत्त्वपूर्ण भूमिका रहेको छ। त्यस्तै सिपाहीहरू हाम्रा बलिया सहारा हुन् जसले अहोरात्र दिनरात नभनी देशको सुरक्षार्थ उनीहरू खटिएका छन्। सीमा रक्षामा रहेर यो देशको सुरक्षा गर्न, देशको सीमा रक्षालाई कसैले धावा बोलिहाल्छ कि कतैबाट सीमामाथि आक्रमण भइहाल्छ कि भनेर दिनरात नभनिकन उनीहरू खटिएका छन्। यसरी देशको रक्षार्थ खट्ने सिपाहीहरू पनि हाम्रा अमूल्य सम्पत्ति हुन्। त्यस्तै किसान हाम्रो अन्नदाता हो। बाँझो धरतीमा पसिनाका दानाहरू खसाएर आफ्नो मेहनत र परिश्रमद्वारा किसानले एक माना बिउबाट लाखौं लाख अन्न उब्जाउँछ। ऊ आफू मात्र बाँच्ने उद्देश्य लिएको हुँदैन, आफू बाँच्ने र धरतीका सारा प्राणीलाई बचाउने महान उद्देश्य लिएको किसान वास्तवमा हाम्रो बलियो सहारा हो। यसरी देशमा भएका हरेक वर्गले आफ्नो क्षेत्रमा, आफ्नो ठाउँबाट यो देशलाई अस्तित्व कायम राख्नका निम्ति, यो देशलाई बचाउनका निम्ति आफ्नो क्षेत्रबाट महत्त्वपूर्ण योगदान दिएका छन्। र यस अर्थमा कवि ज्यामी, सिपाही र किसानलाई हाम्रा बलिया सहारा मान्दछन्। अब भाइ बहिनी, हाम्रो चौथो श्लोकतर्फ जाउँ। कुनै पनि देश आफै बन्दैन। यो देश बन्नका लागि त्यस देशका नागरिकको महत्त्वपूर्ण भूमिका रहेको हुन्छ। र हाम्रा इतिहासका पाना पल्टाएर हेर्ने हो भने यो देशको अस्तित्व कायम राख्न, यो देशको स्वाभिमान कायम राख्न, हामी नेपालीलाई अर्काको दासत्वबाट पहिले हामीलाई यो अरू देशको दासत्वबाट मुक्ति दिलाउनका निम्ति हामीलाई कहिले पनि दास हुनु परेन। कारण हाम्रा वीर पुर्खाहरूको के छ त त्याग र पसिना र रगत यो माटोमा भिजेको छ। उनीहरूले पसिना र रगत बगाएर यो देशको सिर्जनाको निम्ति महत्त्वपूर्ण योगदान दिएका छन्। आज तिनै हाम्रा पुर्खाहरूका रगत र पसिना हाम्रा नसामा बगेका छन्। वास्तवमा हामी त्यस्ता वीर पुर्खाहरूका हामी वंशज हौँ। हामीले पनि हाम्रा पुर्खाहरूले देखाएको बाटोतर्फ अगाडि बढ्नु पर्दछ। यो देशको स्वाभिमान बचाउन, यो देशको विकास निर्माण गर्नका निम्ति अब हामीले शरीरमा एक थोपा रगत छौन्जेल पनि अगाडि बढ्नु पर्दछ। वास्तवमा हाम्रा पुर्खाहरूले हामीलाई यो देश बचाएर दिएका छन्। अब हामीले देश निर्माण गर्ने जिम्मा अब हामीले लिनु पर्दछ। देशको अस्तित्व कायम राख्ने जिम्मा हामीले अगाडि बढाउनु पर्दछ। आज भाइ बहिनी, हामीसँगै विकास निर्माणमा अगाडि बढेका राष्ट्रहरू उन्नतिका शिखरमा कहाँ पुगिसकेका छन्। आज हामी जहीँको तही रहनुमा हाम्रो अल्छीपन र त्यसले अल्छीपनले गर्दाखेरि हामी जहाँको तही रहेका छौँ। हामीले वास्तवमा इतिहासका पाना पल्टाएर हेर्ने हो भने हाम्रा पुर्खाहरूको हाम्रो इतिहासबाट, त्याग र बलिदानबाट यो देश सिर्जिएको हो भन्ने कुरा हामीले बिर्सनु हुँदैन। उनीहरूका वंशज हौँ भन्ने कुरा हामीले बिर्सनु हुँदैन। उनीहरूको त्याग र लगनलाई हामीले बिर्सनु हुँदैन। जसरी उनीहरूले एक थोपा रगत छौन्जेल यस देशका निम्ति
अहोरात्र नभनिकन सदा दिन यो देशका निम्ति लागि परे। हामीले पनि व्यक्तिगत स्वार्थलाई त्यागेर राष्ट्रिय स्वार्थमा लाग्नुपर्छ। राष्ट्रिय हित नै सर्वोपरि हो। देश बने हामी बन्छौँ भन्ने धारणा लिएर अगाडि बढ्न सक्यौँ भने हाम्रो भविष्य पनि उज्जवल छ। हाम्रो देश पनि अरू विकसित राष्ट्रहरू झैँ अगाडि बढ्नेछ। कविताको अन्तिम श्लोकमा कविले हाम्रा वीर शहीदहरूको त्याग र बलिदानलाई उल्लेख गरेका छन्। हामी नेपाली हाम्रा वीर पुर्खाहरू जसले 104 वर्षे राणा शासनलाई हटाउन र नेपालीलाई मुक्ति दिलाउनका निम्ति, अन्धकारबाट मुक्ति दिलाउनका निम्ति फाँसीको मालामा चढ्न तयार भए। उनीहरूले फाँसीमा चढ्ने बेलामा पनि हाँसी यो देशका निम्ति उनीहरूले फाँसीको मालामा चढ्दाखेरि पनि उनीहरूले हाँसी कतै पनि उनीहरूले दुःख व्यक्त नगरिकन फाँसीको मालामा चढ्न तयार भए। किनकि उनीहरू देशभक्त थिए, राष्ट्रभक्त थिए। देशको मुक्ति नै सबैभन्दा सर्वोपरि ठुलो कुरा हो। देश बनेमा नै हामी भन्दछौँ, हामी मरेर गए पनि यो देशका नागरिकहरू, हामी पछिका पुस्ताले सुख पाउनुपर्छ, यो देश स्वतन्त्र, नागरिकहरू स्वतन्त्र हुनुपर्छ भन्ने उनीहरूको धारणा थियो र उनीहरू फाँसीको मालामा हाँसी चढ्न तयार भए। वास्तवमा उनीहरूले यो देशलाई बचाए अनि सङ्घर्ष गरेर यो देशलाई मुलुक जगाए। भाइ बहिनी, म अब तिमीहरूलाई अन्तिम श्लोकतर्फ लैजाँदैछु र कविताको अन्तिम श्लोकको भावतर्फ तिमीहरूलाई लैजाँदैछु। यस श्लोकमा हाम्रा वीर शहीदहरूको त्याग र बलिदानलाई यहाँ चर्चा गरिएको छ। वास्तवमा शहीद त्यस्ता व्यक्तिलाई भनिन्छ जसले देशका निम्ति हाँसी फाँसीको मालामा चढ्न तयार हुन्छन्। व्यक्तिगत स्वार्थलाई भन्दा राष्ट्रिय स्वार्थलाई सर्वोपरि ठान्दछन्। आफ्नो जीव ज्यानको माया प्रवाह नगरिकन राष्ट्रका निम्ति यदि नेपाल आमाले मुक्ति पाउँछिन् भने हामी किन फाँसीको मालामा नचढ्ने भन्ने उनीहरूले ठानेर देशको नेपाल आमाको मुक्तिका निम्ति उनीहरूले घाँटीमा फाँसीको माला लगाएर हाँसी देशको मुक्तिका निम्ति फाँसीको माला लगाउन उनीहरू तयार भए। वास्तवमा यस्तो विपदको घडीमा पनि, देशलाई सङ्कटको घडीमा यदि आफू एकजना मरेर राष्ट्रले मुक्ति पाउँछ भने आफू किन नमर्ने भन्दै उनीहरूले हाँसी फाँसीको मालामा चढ्न तयार भए। विपत्तिबाट मुक्ति दिलाउन उनीहरूको महत्त्वपूर्ण योगदान दिएको छ। आज तिनै शहीदहरूको कारणले हामी स्वतन्त्र भएर हिँडडुल गर्न पाएका छौँ, आनन्दपूर्वक जीवनयापन गर्न पाएका छौँ। त्यस्ता महान शहीदहरूप्रति कविले निकै ठुलो श्रद्धाभाव व्यक्त गरेका छन् र उनीहरूको त्याग र तपस्याबाट नै हामी सम्पूर्ण नेपालीहरू आनन्दपूर्वक बस्न पाएका छौँ, रमाएर जिउन पाएका छौँ भन्ने कविको भनाइरहेको छ। र सम्पूर्ण नेपालीलाई अब व्यक्तिगत स्वार्थलाई त्यागेर राष्ट्रिय स्वार्थ नै सर्वोपरि हो। देश बने हामी बन्दछौँ, त्यसकारण हामी किन पछाडि हट्ने। हामीले पनि देशका निम्ति एक थोपा रगत छाउन्जेल पनि सङ्कटको घडीमा हामी पनि देशका निम्ति त्याग गर्न तयार हुनुपर्छ। शहीदले देखाएको बाटोमा अगाडि बढ्नु पर्दछ। यो देशको अस्तित्व कायम राख्न हामी सदा लाग्नु पर्दछ भन्ने आशय कविको रहेको छ। र भाइ बहिनी, मैले समग्रमा कविताको तिमीहरूलाई भावबोध गराएँ। म फेरि अर्कोचोटि म तिमीहरूलाई कविताको भाव अब सारांशमा छोटकरीमा भन्न गइरहेकी छु। कतिको बुझ्छौ तिमीहरूले, अवश्य बुझ्ने कोसिस गर्नेछौ भन्ने मैले आशा लिएकी छु। मैले फेरि सुरुतर्फ लागेँ। यो कवि सिद्धिचरण श्रेष्ठद्वारा रचित यस कवितामा प्रकृति प्रेम र राष्ट्र प्रेमको भावना प्रचुर मात्रामा पाइन्छ। प्राकृतिक सौन्दर्यले भरिएको देश विश्वमा अनुपम देश हो। हिमाल, ताल, तलैया, छाल अनि नदीहरूले यो देशको सुन्दरतालाई बढाएका छन् र प्राकृतिक सौन्दर्यको छटा विश्वमै अनुपम रहेको छ भन्दै कविले नेपालको प्राकृतिक सौन्दर्यको वर्णन गरेका छन्। त्यस्तै सम्पूर्ण नेपालीलाई राष्ट्रभक्तिको मार्गतर्फ अगाडि बढ्नका निम्ति
कविले आग्रह गरेका छन्। राष्ट्रभक्ति सबैभन्दा ठुलो कुरा हो। राष्ट्र रहे हामी रहन्छौँ, राष्ट्रकै अस्तित्व रहेन भने हाम्रो कुनै अस्तित्व हुँदैन भन्ने कविको भावना रहेको छ। राष्ट्रप्रेमको भावना जागृत गराउने क्रममा कविले विभिन्न ज्यामी, सिपाही र किसानको योगदानदेखि लिएर हाम्रा पुर्खाहरूको योगदानलाई पनि उल्लेख गरेका छन् र वीर शहीदहरूको योगदानलाई पनि कविले मुक्त कण्ठमा कवितामा अभिव्यक्त गरेका छन्। वास्तवमा कवितामा थोरैमा धेरै भन्न खोजिएको छ। कवितामा थोरै श्लोकहरू 5 श्लोक भए तापनि यसले भन्न खोजेका कुराहरू धेरै छन्। हामीले यो कुराहरू बुझ्न सक्नुपर्दछ। कवितामा कविले सम्पूर्ण वास्तवमा राष्ट्रप्रेम झल्काउने क्रममा र देशभक्तिको भावना झल्काउने क्रममा कविले अब हामीले हाम्रा पुर्खाहरूले देखाएको बाटोमा अग्रसर हुनुपर्छ। हामीमा भएका आलस्यता, वैमनस्यता, शत्रुता त्यागेर हामीमा म भन्ने भावनालाई त्यागेर राष्ट्रप्रेमको भावना जागृत गराउँ, राष्ट्रप्रेमको भावनातर्फ अगाडि बढ्नुपर्दछ। देशमा व्याप्त भ्रष्टाचार, विभिन्न किसिमका कुसंस्कार, कुरीतिहरूलाई हटाएर, अन्धविश्वासहरूलाई हटाएर देशलाई शान्त, सुन्दर र समृद्ध राष्ट्र बनाउन हामी अगाडि बढ्नुपर्दछ। हामी के कुरामा कम छौँ र हामीलाई के चाहिँ चिजले हामीलाई यसरी पछाडि धकेलिरहेको छ त? हामीसँग के छैन? सुन्दर प्रकृति छ, हामीसँग वीर पुर्खाहरूको नासो छ, हामी वीर सन्तति हौँ, विश्वभरि नै वीर गोर्खाली भनेर चिनिएको हाम्रो इतिहास छ। अनि हामी किन पछाडि हट्ने? हाम्रा इतिहासका पानाहरूले पनि, हाम्रा पुर्खाहरूले पनि हामीलाई राष्ट्रभक्त र देशभक्तिको भावनामा लाग्नका लागि अब प्रेरित गरिरहेका छन्। तसर्थ सम्पूर्ण नेपालीहरू एकजुट भएर अगाडि बढ्नुपर्दछ, राष्ट्रहितमा हामी अगाडि बढ्नुपर्दछ भन्ने कविताको भाव रहेको छ। भाइ बहिनी, कविता तिमीहरूले कतिको बुझ्यौ? मैले कवितालाई छोटकरीमा यसको भावबोध गराउन खोजेकी छु। तिमीहरूले पनि घरमा यसको लय वाचन पनि हिजो अवश्य गर्यो होला, लयबोध पनि गर्यो होला र आज भावबोध पनि तिमीहरूले कतिको गर्यौ। यो कुरा भावबोध गर्न पनि तिमीहरू सिक होइन। कवितामा भाइ बहिनी, हिजो मैले कठिन शब्दका अर्थहरू पनि तिमीहरूले बुझ्ने कोसिस गर भनेकी थिएँ। कतिको कोसिस गर्यौ, अथवा त्यो पढेर मात्रै आएन भने लेख्दै पढ्दै गर्यो भने पनि कठिन शब्दका अर्थहरू बुझ्न सहज हुन्छ। र अब समय सकिन लागेको छ। म भाइ बहिनीहरूलाई अब भोलिका लागि, अब अर्को कक्षाको लागि तिमीहरूलाई गृह कार्य दिँदैछु। तिमीहरूले अबको कक्षामा आउँदाखेरि यो कविता कतिको बुझ्यौ, यसको लयबोध कतिको गर्न जान्यौ, त्यो कुरा पनि तिमीहरूले अवश्य लयबोध पनि तिमीहरूले गर्न जानेका हुनेछौ भन्ने मैले आशा लिएकी छु। भने कविताको मूल भाव पनि तिमीहरूले लेख्नेछौ भन्ने आशा गरेकी छु। ल त भाइ बहिनी, अब तिमीहरू घरमा बसेर अल्छी नगर, ध्यानपूर्वक पढ्ने कोसिस गर र यो मूल भाव पनि लेख्ने कोसिस गर। आजलाई यति नै।